आजसम्म तपाईँले धेरै पढाइको विषयमा भी भिडियो हेर्नुभएको होला प्रत्येक भिडियोमा बताइन्छ कि बुझेर पढ्नुहोस् त्यसलाई बुझ्नुहोस् जे पनि तपाईँ पढ्दै हुनुहुन्छ त्यसलाई राम्ररी बुझ्नुहोस् तपाईँलाई याद हुनेछ तर धेरै यस्ता कुराहरू हुन्छन् जसलाई हामीले रट्नै पर्छ यस्तो होइन कि सबैलाई बुझ्न सकिन्छ जस्तै मैले एउटा कुरा तपाईँलाई भने कि योगमा आठवटा अङ्गहरू हुन्छ के के यम नियम आसन प्राणायाम प्रत्यार धारणा ध्यान समाधि र यो आठवटा अङ्ग हुँदो रहेछ यो यो हुँदो रहेछ भनेर त थाहा था भयो तर यसको नाम त हामीले रट्नै पर्यो म एक संस्कृतको विद्यार्थी हुँ र यो संस्कृतमा जस्तो हेर्न सक्नुहुन्छ यहाँ संस्कृतमा श्लोकहरू हुन्छ यसलाई हामीले बुझ्न सक्दैनौँ यसलाई बुझ्नको लागि या त तपाईँले व्याकरण पढ्नु पऱ्यो या त तपाईँले यसको अर्थ हेर्नु पऱ्यो र प्रत्येक शब्दहरूलाई केलाउनु पऱ्यो त्यसो गर्न थाल्नुभयो भने तपाईँको धेरै समय बित्छ र कतिपय यस्ता कुराहरू हुन्छन् अरू विषयमा पनि जसलाई हामीले रट्नुपर्ने हुन्छ अब यो जस्तो मैले संस्कृतको कुरा गरेँ कि म एक संस्कृतको विद्यार्थी हुँ त्यसैले यहाँ हामीले नबुझेको जुन भाषा छ संस्कृत हामीले त्यसलाई हामीले रट्नुपर्ने हुन्छ त हामी कसरी रट्छौँ त्यसलाई आज म तपाईँहरूलाई बताउनेछु कि हामी यसरी रड्छौँ कि यो पुस्तक पुरै मलाई याद छ यसमा जम्मा तेह्र अध्याय हुन्छ तेह्र अध्याय एक अध्यायदेखि तेह्र अध्यायसम्म बिचको कहीँ पनि मलाई सोध्नुहोस् पुरा मलाई याद छ म जहीँबाट पनि भनिदिन सक्छु त यसलाई हामीले कसरी रड्छौँ गुरुकुलमा त्यो कुरा आज म तपाईँहरूलाई सिकाउन गइरहेको छु त यदि एक तपाईँ विद्यार्थी हुनुहुन्छ र तपाईँको एक्जाम आउँदैछ अथवा तपाईँले केही रट्नु छ केही याद गर्नु छ पढ्नु छ भने यो भिडियो एकदमै जरुरी छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् नत्र तपाईँको जिन्दगीमा ठुलो लस हुनेवाला छ त आज म तपाईँहरूलाई सिकाउने छु कि मेरो रट्ने तरिका सबभन्दा सुरुमा यदि तपाईँहरूलाई कसैले पनि सोध्छ भने पढ्ने सही समय के हो भनेर सोध्छ भने धेरैले बिहान भन्नुहुन्छ धेरै भिडियो हेर्नुहोस् मोटिभेसनल स्पिकरहरूको भिडियो हेर्नुहोस् अथवा कुनै पनि गुरुहरूको भिडियो हेर्नुहोस् सरहरूलाई सोध्नुहोस् बिहान उठेर पढ्नुहोस् यही बताइन्छ तर म भन्छु यो गलत छ म भन्छु यो गलत छ किन त्यसलाई पनि हामी जानौँ तपाईँले बिहान होइन सुत्नुभन्दा अगाडि बेलुका पढ्ने गर्नुहोस् जति रट्नु छ बेलुका रट्ने गर्नुहोस् सुत्नुभन्दा अगाडि तपाईँ सरसर्ती चाहिँ रट्नुहोस् जे जे रट्नु छ एकदम ध्यान लगाएर पढ्नुहोस् र तपाईँ सुत्नुहोस् फेरि मोबाइल चलाउन नथाल्नुहोस् एउटा कुरा ध्यान दिनुहोला जति पनि तपाईँ पढ्दै हुनुहुन्छ पढिसके पछाडि अरू काम नगर्नुहोस् तपाईँ थपक्क सुत्नुहोस् सुतिसके पछाडि बिहान जब उठ्नुहुन्छ तब यदि तपाईँ बिहान पढ्नुहुन्छ भने त्यो हुन्छ सही तरिका यदि तपाईँ डाइरेक्ट बिहान रट्न बस्नुहुन्छ भने त्यो हुन्छ गलत तरिका तपाईँ यसलाई प्रयोग गरेर हेर्नुहोस् तपाईँ बिहान उठ्नुहोस् र पढ्न थाल्नुहोस् बेलुका रटेको कुरा तब तपाईँलाई यति छिटो याद हुनेछ कि तपाईँ छक्क पर्नुहुनेछ तपाईँले सजिलै त्यो कुराहरूलाई बुझाउन सक्नुहुनेछ र यो चाहिँ जुन छ चा, हामीले रटेको कुरा छ यो एक दुई दिनको लागि मात्र सेभ हुन्छ तपाईँको दिमागमा र यसलाई धेरै दिनको लागि सेभ कसरी गर्ने त्यसलाई पनि जानु रटिसकेको कुरा हामीलाई धेरै दिनसम्म याद राख्नु छ भने हामीले त्यसलाई दिनहुँ पाठ गर्नुपर्ने हुन्छ दोहोऱ्याउनु पर्ने हुन्छ जब तपाईँ रट्नुहुन्छ तब एक दुई दिनको लागि त तपाईँको दिमागमा सेभ हुन्छ तब फेरि तपाईँ त्यसलाई दिनौँ एकचोटि पाठ गर्नुहुन्छ सर र पढ्नुहुन्छ छोडिदिनुहुन्छ फेरि भोलिपल्ट पढ्नु पढ्नुहुन्छ सर र छोडिदिनुहुन्छ यसो गर्नुहुन्छ भने तपाईँलाई धेरै दिनसम्म याद रहनेछ एउटा कुरा याद गर्नु होला एउटा मेरो सूत्र छ कि एउटा कुरालाई यदि तपाईँ बिसचोटि रट्नुहुन्छ भने तपाईँलाई याद नहुन सक्छ तर यदि तपाईँ एउटा कुरालाई बिस दिन एक एकचोटि पढ्नुहुन्छ भने तपाईँलाई त्यो अवश्य याद हुनेछ त्यसरी नै यदि तपाईँ रट्नुहुन्छ र रो रटेर त्यसलाई दिनौँ एकचोटि सर र पढेर छोडिदिनुहुन्छ भने तपाईँलाई लामो समयसम्म त्यस त्यो याद हुनेछ र सुरुमा तिस दिनसम्म त्यसलाई दिनहौँ पाठ गर्ने त्यस पछाडि घटाइदिने समय हप्ता अबत हप्तामा पाठ गर्ने र फेरि महिना महिनामा पाठ गर्दाखेरि पनि तपाईँलाई त्यो याद भइरहेको छ यस्तो हुन्छ त्यसैले यो सूत्रलाई प्रयोग गर्नुहोस् र तपाईँ धेरै अगाडि बढ्नुहुनेछ धेरै पढ्नुहुनेछ र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमै भएको बेलायकन नदाउनुहोस् ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तपाईँसम्म लाई दिँदा चाहन्छु नमस्कार